निर्माण सामग्रीमा भएको अत्याधिक मूल्यवृद्धि सार्वजनिक खरिद नियमरीको त्रुटिपूर्ण बुदा र बिमा निर्देशिकाको अस्वाभाविक प्रावधानप्रति निर्माण व्यवसायी निराश हुन थालेका छन् व्यवसायीहरू पलायन हुनुपर्ने अवस्था आएको भन्दै आफ्नो माग सम्बोधनका लागि व्यवसायीहरू धरना बस्न थालेका छन् उनीहरूले कन्स्ट्रक्सन होलिडेसम्म गर्ने चेतावनी दिएका छन् एक रिपोर्ट अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वात्तै बढेसँगै नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ फलस्वरूप बिटुमिन छड ग्यालिन्टार एमएस आइरन ब्लेड लगायतको निर्माण सामग्रीमा अत्यधिक मूल्य वृद्धि भएको छ एक्कासी भएको मूल्य वृद्धिका कारण निर्माण व्यवसाय सञ्चालनमा कठिनाइ देखिएको छ साथै बढेको मूल्यमा समेत निर्माण सामग्री नपाएको अवस्था छ सार्वजनिक खरिद नियमावलीको तुटिपूर्ण बुँदाले पनि निर्माण व्यवसायलाई थप समस्यामा पारेको छ उक्त समस्या मा समाधानको मागसहित निर्माण व्यवसाय शान्तिपूर्ण धरनामा उत्रिएका छन् भने कन्स्ट्रक्सन होलिडेसम्म गर्ने चेतावनी दिएका छन् आइतबारदेखि कन्स्ट्रक्सन होलिडेमा गइसक्यो हामी निर्माणको कामहरू गर्दैनौँ सरकारले चाँडोभन्दा चाँडो यो कन्स्ट्रक्सन होलिडेलाई चाहिँ लिगलाइज गर्नुपऱ्यो र सरकारलाई हामी सहयोग गर्न तयार छौँ हामी मूल्य सामान्य अवस्थामा आएपछि पुरै फेरि काममा फर्किन्छौँ तर यसरी बढेको असामान्य मूल्यमा चाहिँ हामी निर्माणको गतिविधि अगाडि बढाउन सक्दैनौँ यदि हामीले निर्माणको गतिविधि अगाडि बढाउनु पर्ने भए सरकारले मूल्यवृद्धि निर्देशिका जारी गरिदिनु पऱ्यो र बढेको मूल्य चाहिँ समायोजन गरेर हामीलाई भुक्तानी गर्नुपऱ्यो बिहिबार शुक्रबार महासङ्घले काठमाडौँको ताहचालस्थित सार्वजनिक खरिद अनुगमन कार्यालय र ललितपुरको कुपन्डोल स्थित बिमा समितिमा शान्तिपूर्ण धरना दिएका हुन् निर्माण व्यवसायको धरनालाई ऐक्यबद्धता दिन स्वतन्त्र विद्युत उत्पादक संस्था पनि धरनामा सामेल भएका छन् बिमा सम्बन्धी जारी गरिएको निर्देशिका दुई हजार अठहत्तर लगायतका प्रावधान संशोधन तथा खारेज गर्न निर्माण सामग्रीमा भएको अप्रत्याशित मूल्य वृद्धिमा विरोध जनाएका हुन् निर्माण उद्योगको हित विपरीत रहेको ऐन एवं निर्देशिका कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै खारेजीको मागसहित शान्तिपूर्ण धरनामा उत्रिएको बताइएका छन् तुरन्तै खारेज गर्नुपर्छ भन्ने हो हामीले होइन खारेज गरेर गर किन यस्तो खालको लागु गऱ्यो भने भोलि समस्या हुन्छ र हामीले कसैले बिमा गर्नुभन्दा नगर्नु जाती हुन्छ त्यस कारणले यदि यो पनि गरेन भने हामी व्यवसाय र थुप्रै व्यवसायहरू पनि छन् निर्माण व्यवसायहरू छ राज्यको उपेक्षाका कारण निर्माण व्यवसाय समस्याग्रस्त अवस्थामा पुगेको उनीहरूको आरोप समेत छ निर्माण व्यवसायलाई धराशयी बनाउने खालको नीति लिएको भन्दै सो फिर्ता लिन र मजदुरलाई मर्का नपर्ने गरी काम अघि बढाउन उनीहरूले माग राखेका छन् निर्माण व्यवसायी र स्वतन्त्र विद्युत उत्पादकको शान्तिपूर्ण धरनाले माग सम्बोधन नभए वैशाख एघार गतेबाट कन्स्ट्रक्सन होलिडे गर्ने चेतावनी दिएका छन् अर्थात् अत्यावश्यक बाहेकका सबै निर्माण कार्य ठप्प पार्ने उनीहरूले जनाएका छन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट